Hi guys, welcome back to new vlog, mini vlog. This is Abu Dhabi International Airport. So I'm traveling somewhere. Suspense. आज चाहिँ म travel गर्दैछु somewhere not in Nepal है guys. तपाईहरुले नेपाल सोचिराख्नु भएको होला. Surprise for everyone. आज चाहिँ म आइपुगे मैले यही आएर ब्लग सुरु गरेँ. डेली ब्लग आउँछ म कहाँ घुम्छु, कहाँ एक्सप्लोर गर्छु. Keep watching. यो ब्लग चाहिँ मैले only प्लेन भित्र जाउँ जेलसम्मको बनाउँछु. Keep watching guys. अब म भित्र जान्छौँ गाइज. अब मैले पैसा पनि चेन्ज गर्नुपर्छ नि त. पैसा चेन्ज गरेँ, एक्सचेन्ज सम डलर. सो नाउ आई एम ट्राभलिङ समवेयर. म अब लाइन बसिरहेको छु गाइज चेकिङको लागि हेर्न त. पैसाको रेट के हामी बाहिर तपाईहरु कतै ट्राभल गर्दै हुनुहुन्छ मनी एक्सचेन्ज गर्नुपर्छ भने प्लिज बाहिरबाट एक्सचेन्ज गरेर ल्याउने. एयरपोर्टमा ओ माई गॉड डबल अलमोस्ट डबल कति धेरै डिफरेन्ट के तिनीहरूले त्यसरी दिन्छ. सो यु सुड डु फ्रम आउटसाइड. मैले त गरेको थिएन. म त यहाँ जुदी लडाइँ गरी चेन्ज गरेर मेरो नेल एक्सटेन्सन. अब म लाइनमा चेकिङमा छु. स्टिल आई हेभ 3 hours टाइम टु फ्लाइ. विदेशको एयरपोर्टै राम्रो हेर्नु गाइस. वाउ कसरी वासरुममा गाइज. म चाहिँ वासरुममा गाइज. विदेशको सिस्टम चाहिँ आँखाले यस्तो हेरेपछि गेट अटोमेटिक खोल्ने, पासवर्ड स्क्यान गर्नु परेन. यु डोन्ट निड टु डु एनिथिङ. सो आई लाइक दिस सिस्टम. न्यू सिस्टम, न्यू एयरपोर्ट अफ दाबीको. सो आइम ट्राभलिङ. अर्ली भयो सो गोइङ इनसाइड. गाइज नाउ आइम हियर इन चेकिङ. यहाँ पनि घडी बेल खोल्ने ठाउँमा आइपुग्यो गाइज. गाइज अब म जाँदैछु त्यही फ्रीको खानेकुरा खानलाई. गाइज हेर्नु अबु धाबीको भिआइपी लन्च अबु धाबी इन्टरनेसनल एयरपोर्ट. जायद इन्टरनेसनल एयरपोर्ट हो नाउ मेन गाइज. वाउ म एकदमै बिन्दास ट्राभल गर्ने मान्छे गाइज. अब मैले यहाँ फ्रीको खाना खान्छु एयरपोर्टमा. बोर्डिङ पास देखाएपछि खाना पाउँछ. कोकालाई थाहा छ म चाहिँ खान्छु है सधैँ. गाइज के खानेकुरा छ म हेर्छु है. के हो केक होइन रहेछ गाइज. मैले हेर्नु पास्ता हालेँ. देन 1 coffee बिकज आई एम फिलिङ कोल्ड. माई ब्याक आई एम हियर. You can see guys. Dinners I'm gonna eat now. Lots of item I put. Coffee. Let me try first coffee. Travel garde ye taste okay. Wow, it looks. Extra shot, extra hot boys. Extra shot without, without sugar, and then. छिटाउनुको फाइदा एयरपोर्ट आउनु छिटाउनु हो क्या. मजाले खाएर जाने गाइस होइन. एयरपोर्टको खाना एयरपोर्टकै गाइस. भेरी डेलिसियस पास्ता. मैले पास्ता लिएँ बिकज धेरै दिनदेखि पिज्जा आई मिन धेरै चिज पास्ता खानु मन लागिरहेको थियो. सो भेरी नाइस. आई फिल लाइक रिल्याक्स. हुन त बिहान हामीले खाएर नि आएको घरमा, तर पनि यो फ्री नपाएपछि त्यसलाई छोड्नु के. मेरो मेकअप कस्तो खराब भइसक्यो. बिहानै मेकअप गरेको थियो. भेरी नाइस. चिजवाला पास्ता मोटाको यस्तो छ कि कुरा नगरौँ. खाने होइन लन्च पनि धेरै
डिनर डाइनिङ 1 डाइनिङ 2 त्यस्तो त्यस्तो अप्सनमा रहेछ म पहिलोकोमा जुस पास्ता टन्नै खाएर आएँ अब म अनदर लन्चमा आएँ आई मिन रुम 2 सो नाउ मेबी आई विल ह्याभ सम कफी मोर बिकज प्रिभियस कफी मैले सबै सकाएन अनि नाउ स्टिल आई हेभ टाइम सो गाइज सी यस्तो भिआइपी चाहिँ मस्त बस्यो खायो पियो खाओ पियो बस इन्जोय गर मोबाइल चलाओ आई थिङ्क दे हेभ मोबाइल एक्सटेन्सन अल्सो चार्जिङ स्टेसन आई निड टु चार्ज माई फोन नाउ आई रिमेम्बर Where is my charger? Guys, यो अर्को आइपुग्यो अघिको अर्कै यो अर्कै इट्स डिफ्रेन्ट बट सेम आइटम्स आर देयर सी कफी इज दिस साइड गाइस आगेको कफी चाहिँ भिन्नै थियो मैले सायद बनाउन जानेन they have this option also dessert I don't want sugar for now because I want to make little bit sweets it was before when I took it it was only dan almost 2 घण्टा भयो गाइस फ्रीको खाना खाएको स्टिल नन स्टप खाँदैछु see now what I have yes I am a food lover do you have any problem right there अब म चाहिँ आज धेरै खाएँ गाइस आज धेरै खाएँ so I'm still here this is my last फर्स्टमा मैले पास्ता खाएँ 2 पिस पिज्जा खाएँ अनि कफी जुस अगेन कफी सलाद and then now biryani chana chicken and then juice coffee again आऊ कति धेरै खाएछु मैले घरबाट नि खाएर आएको यसरी खाएँ भने म त वसक सक फुलेर हात्ती भन्दा हेर्नु यहाँ अलरेडी कति मोटी भइसक्यो गाइस यो ब्लग चाहिँ मैले स्पेसली ओन्ली अन्टिल म प्लेनमा चढुन्जेलसम्मको गाइस सो नेक्स्ट भिडियो इज कमिङ तपाईँहरूले म कहाँ जान लागेको के गर्न लागेको कहाँ जान लागेको भन्ने भिडियो चाहिँ नेक्स्ट टाइम आउँछ है त किप वाचिङ गाइस मैले यति धेरै खाएँ कि ओ माइ गॉड सिङ्गन अब मेरो इट्स टाइम टु गो मेरो टाइम भइसक्यो गेट नम्बर something so this is Abu Dhabi see this is Abu Dhabi International Airport don't drive International Airport now they changed the name name change गरेछ यिनीहरूले so I'm still going to fly अब मेरो जाने टाइम भयो गाइज ओ माई गड गाइज म यो नयाँ एयरपोर्ट भनेदेखि फर्स्ट टाइम आएको हो ट्राभल गर्दैछु बिकज लास्ट इयर हामी ट्राभल गर्दाखेरि स्टिल अबु धाबी इन्टरनेसनल थियो सो दिस इज जायद इन्टरनेसनल एयरपोर्ट दे मेक इन न्यू सी एन्ड देन मेरो चाहिँ कहाँ छ भन्दाखेरि A9 छ A3 कति लामो हो लामो यहीँले इट्स भेरी बिग एयरपोर्ट गड ठुलो बनाएको रहेछ हो लामै लामो यता नि लामो उता नि लामो कहाँ कहाँ के गरेर गाइस गाइस अब हामी भित्र जाँदैछौँ गाइस फाइनली भित्र आयो अब म प्लेनभित्र पस्न लाग्यो कि यत्रो लाइन बसेर फेरि यहाँ पनि लाइन जहाँ पनि लाइन दिमाग खराब भइसक्यो म जाँदैछु अब एक्लै